जुन कोरिडोरमा चाहिँ ट्रान्समिसन लाइन बन्दैछ त्यहाँ चाहिँ तपाईँको नयाँ कुनै हाइड्रोहरूमा लगानी थपिएको छैन। अब बन्ने भनेको बुढी गण्डकी पनि अलपत्र छ। बुढी गण्डकी कति पैसा चाहिँ झ्वाम पारे भनेर त अस्ति हाम्रै पूर्व प्रधानमन्त्रीले भनेकै हो हैन। इलेक्ट्रिसिटीमा लगानी नथपिकन इलेक्ट्रिसिटी उत्पादन नगरिकन बेच्ने चाहिँ के सर? त्यो तार मात्रै बेच्ने? मैले जतिसुकै कुतर्क गरे पनि बिजुली दिनै पछि उत्पादन हुँदैछ। किनभने सम्पूर्ण कुरामा त्यो त अब कानुन सरकारको हो, अलि तलमाथि होला, तर 20,000 भन्दा बढी मेगावाटलाई त सबै के भन्छ प्रारम्भिक अनुसन्धान कामहरू सबै हुँदैछ। यो प्रसारण लाइन त इन्डियालाई बेच्ने मात्रै होइन नि त, पूर्वमा उत्पादन भएको पश्चिम जाँदैछ, पश्चिमबाट इन्डियालाई मात्रै, पहिला त नेपाललाई हुन्छ नि त, घर घरमा पुग्छ नि त। कि उहाँ के अरे तामाकोसीमा उब्जाएको चाहिँ उहीँ राख्नु, नलानु, कहाँ लानु? तामाकोसीबाट पूर्व जाओस् कि दक्षिण जाओस् कि उत्तर जाओस् कि पश्चिम जाओस्, लानु त पर्यो नि त। शङ्का गऱ्यो भने त तपाईँ अहिले नै राक्षस जस्तो देखिनुहुन्छ, राम्रो गरेन भने तपाईँ भगवान् हो। यो चाहिँ अब कसरी जाने? सबै त कुरा भनेको हावा जस्तो छ के, उता उडाए पनि भयो, उता उडाए पनि भयो, तल उडाए पनि भयो, माथि उडाए पनि। साथीहरूलाई मैले भनेको छु भीम रावलदेखि सबैलाई, यो पास भएर राम्रो भयो भने फेरि भीम रावलजीहरूले चाहिँ राजनीति गर्नु छोडेर सुँगुर पालनमा जानुपर्छ भनेको छु। डाक्टर बाबुराम भट्टराईलाई नबुझ्नु नै यो देशको दुर्भाग्य हो भन्ने चाहिँ तपाईँको आशय थियो। आज त करिश्मा मानन्दले समेत नबुझेर एमालेमा प्रवेश गरिसक्नुभयो, अब के भन्ने? तर बाबुराम चाहिँ फ्युचरिस्ट र एनालिस्ट, सुपर एनालिस्ट हो, म्यानेजरमा मिडल हो या अलिकति अझै लोवर मिडल क्लास हो। यस्तो मान्छे नेपालमा छँदै छैन। नेपालमा त म्यानेजर पनि छैन, के भन्छ सकरहरू मात्रै छ के, चुस्नेहरू मात्रै छ। र डेमागग धेरै छ। डेमागग भनेको भिडभाड म हो भन्ने खालको, त्यसलाई डेमागग भन्छ। संयोगले नेता भएकाहरू एक्सिडेन्टल लिडरहरू छन्। मदन राईजी हाम्रो साथमा हुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। ओके सर, एमसिसी पास भयो त? एमसिसीको विषयमा निकै तपाईँले होइन आफ्नो सामाजिक सञ्जालमा लेखिरहनु भएको थियो। अब अहिले त एमसिसी पास भयो, खुसी हुनुहुन्छ होला? होइन, खुसी बेखुसी भन्दा मैले फेरि पनि एमसिसीको बारे भनौँ। अमेरिकाले संसारभरि राम्रो नराम्रो काम गरेको छ, त्यसको फेरिस्तमा उनी शक्तिशाली भएकोले नराम्रो हुने नै भयो। उसको नराम्रो भनेको चाहिँ उसले दुनियाँलाई अधीनमा राख्नु खोज्यो, जम्मैले खोज्छ कि। अहिलेको दादा, संसारको दादा भनेको शक्तिशाली भएकोले अमेरिकै हो। तर अमेरिका त्यस्तो दादालाई सामान्य गरिब मान्छेहरूले, विशेष गरेर त्यो मुस्लिम होइन इस्लामिक विद्रोहीहरू भन्यो कि, उनीहरूले के भन्छ अब त्यसलाई टेरोरिस्ट भन्छौँ नि हामी होइन, आतङ्ककारी। उनीहरूले जिउ छाडेर अमेरिकामै गएर अमेरिकाकै विमानहरूलाई प्रयोग गरेर, त्यत्रो अमेरिकाको सबभन्दा शक्तिशाली ठाउँ पेन्टागन र सबभन्दा शक्तिशाली के भन्छ व्यापारिक केन्द्र चाहिँ ट्विन टावर बम हान्यो। त्यो त सम्भवै नहुने। अमेरिका जस्तो दादागिरी भएको शक्तिशाली देशलाई त्यसो गर्नु भनेको छ। अनि अमेरिकनहरूले सल्लाह गर्यो, के सोच्यो, सबैले रिफ्लेक्ट गर्यो नि त, कहाँ कमजोरी भयो, के कारणले भयो, त्यो असम्भव कुरा भयो भन्दाखेरि अमेरिकाले दादागिरी गर्दैछ भन्ने उनीहरूकै के अरे राजनीतिज्ञहरूले। अमेरिकाले त्यो दादागिरी पनि गर्यो होला। अब हामीलाई धेरैले हेप्दैछन्, घृणा गर्दैछन्, एउटा कुरो त्यसले जिउ छाडे मान्छेले। अर्को कुरो संसारमा गरिबी पनि बढ्दैछ। मर्ता त क्या नगर्दा, गरिब भएर मर्नु भयो त त्यसै कुनै कुरा कसैलाई गरिब मराउनलाई मार्ने भनेर। यो दुईवटा कारणले यो गरिबी हटाउनलाई के गर्ने, गरिबी हट्यो भने त उनीहरूको आर्थिक अवस्था बढ्ने, त व्यापार गर्दा त अमेरिकालाई नै फाइदा हुन्छ अनि सबैलाई विन विन हुन्छ, सबलाई फाइदा। अहिले त अमेरिकालाई मात्रै बढी फाइदा भयो कि, अमेरिकाले संसारभरिलाई फाइदा दिएको छ। नेपालमा पनि 70 वर्षदेखि सबभन्दा बढी के अरे मद्दत गरेको पनि सबै भौतिक र प्राविधिक दुइटै गरेको छ होइन, हार्डवेयर सफ्टवेयरको। अनि त्यसपछि यति गरे पनि किन भएन भन्दाखेरि उनीहरूले फेरि युएसएडीबाट सबै संसारमा धेरै मद्दत गर्ने त अमेरिका हो। किन भएन भन्दाखेरि त्यो देशहरू, गरिब देशहरूमा धेरै चाहिँ भ्रष्टाचार हुन्छ, त्यस कारणले ढिला सुस्ती हुन्छ। अब यस्तो गरेर गरौँ कि अमेरिकाले नै त्यसको लिड गरोस् र त्यसमा चाहिँ हामीले यस्तो खालको पैसा दिउँ जसले गर्दा त्यहाँ भ्रष्टाचारले छेउ पनि नछुओस् होइन, ढिला सुस्ती एक दिन पनि नहोस् होइन। त्यसले गर्दाखेरि हामीले त्यस्तो
नीति अपनाएर अब सेवा दिउँ र त्यो 2-4 मिलियन डलर होइन, हन्ड्रेड्स अफ मिलियन डलर दिनुपर्छ भनेर उनीहरूले 500 मिलियन डलर चाहिँ एउटा प्रोजेक्टलाई राख्ने, त्यसलाई थ्रेसहोल्ड भन्ने, त्योभन्दा सानो त्यो पुरा भएन भने 200 मिलियन जतिको चाहिँ सानो के भन्छ कम्प्याक्ट भन्ने पहिलोलाई, अनि दोस्रोलाई थ्रेसहोल्ड भने। त्यसको क्राइटेरिया के भने तर ती देशहरूमा चाहिँ मुख्य कुरो लोकतन्त्र हुनु पर्यो, मानव अधिकार हुनु पर्यो, महिला अधिकार हुनु पर्यो, शिक्षा अधिकार हुनु पर्यो, आर्थिक अधिकार हुनु पर्यो, स्वास्थ्यको अधिकार, यस्तो अधिकारवाला के अरे भएको देशहरू, त्यहाँ सेना हुनु भएन, कम्युनिस्ट हुनु भएन, यस्तो देशहरूलाई चाहिँ यति पुरै ठ्याक्क दिउँ जसले गर्दाखेरि त्यो देशको अर्थतन्त्र चाहिँ भत्तै विकास होस्, त्यहाँ थुप्रै रोजगारी विकास होस्, आर्थिक विकास होस् भनेर संसारभरिलाई दिने भनेर उनीहरूले 2004मा पारित गर्यो। 7मा नेपालले पहिल्यै थाहा पाएको, तर नेपालले गएर यसरी जदो गर्यो हामीलाई पनि दिनुहोस् भनेर। हुन्छ तर तपाईँको देशमा अलिकति अशान्ति छ, त्यो साम्य भएपछि हामी सोध्छौँ भनेर गर्दाखेरि 12मा भन्यो अब साम्य भयो, हामी चाहिँ दिनु तयार छौँ, आउनुहोस् भनेर चाहिँ कुरा भयो। फेरि पनि कुरा हुँदाखेरि कुरा त भइरहेको, अनि सम्झौता भयो सुरु गर्ने। त्यसमा चाहिँ विशेष गरेर तयारीमा टाइम लाग्छ कि, किनभने ढिला नहोस्। मेलम्चीमा 24 वर्ष लाग्यो, सबै 5 वर्षमा हुने कुरा 20 वर्ष अगाडि भएकै छैन, अनि 2 अरबमा हुने 20 अरब लाग्यो। यस्तो ढिला सुस्ती नहोस् है भनेर अनि उनीहरूले भने के भने त्यो तयारीको लागि 6 महिनादेखि वर्ष दिन अथवा जति लागे पनि पूर्व तयारी चाहिँ गरौँ है, नत्र लगानी नगरौँ। पूर्व तयारी ठिक भएन भने त लगानी नै नगर्ने बेकार हो भनेर पूर्व तयारीमा 3-4 अरब त खर्च भयो नि। 70-72 अरबको प्रोजेक्टमा यो गर्दाखेरि ल केमा गर्नुहुन्छ भने तपाईँ नै छान्नुहोस् भन्यो। छान्दाखेरि नेपालले सबैले आफ्नो आफ्नो सेक्टरमा छ। नेपालले के भने बिजुली बेचेर पैसा कमाउनु छ, बिजुली त उत्पादन धेरै हुँदैछ, अब समस्या हुन्छ भारतमा बेच्ने, अनि सडक पनि चाहिन्छ, नमुना सडक बनाऊँ भनेर यो 2टा मागेपछि यो त ठिक छ भने त्यो 2टा माग्दा फेरि सबै बनाउँदा त्यहाँ भौतिक संरचना बनाउनु पर्यो, बिजुलीको चाहिँ तार लाँदाखेरि त जमिन चाहिन्छ, अनि त्यहाँ जङ्गल पर्छ, वन्यजन्तु आरक्षण पर्छ, त्यहाँ खानेपानी बिजुली सबै पर्छ। त्यसको लागि ती ऐनहरूले फेरि वन ऐनले दुःख दिन्छ होइन, बिजुली ऐनले दुःख दिन्छ, सबैले गर्दा यी ऐनहरू चाहिँ लागू हुनु हुँदैन है। यो अब विकास ऐन जुन छ अर्थ मन्त्रालय अन्तर्गत यो MCA भन्ने होइन, मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने MCC को नेपालकै सरकारको विकास ऐन अन्तर्गत यो चाहिँ एउटा प्रोजेक्ट आयोजना बन्ने, त्यो अर्थमन्त्रीको अध्यक्षतामा चल्छ। कर्मचारी अर्थ मन्त्रालयकै भनौँ न, अब यो सबै अर्थ मन्त्रालयले चलाउने। अब त्यसमा चाहिँ यो काम सुरु भएपछि चाहिँ कसैले पनि खाने पानी वन जेसुकै होस् अवरोध गर्न पाइँदैन। त्योभन्दा यो कानुन माथि हुन्छ भनेको संविधान माथि भनेर लेखिदियो। अब यसमा चाहिँ नेपालमा धेरै विरोध गर्नेहरूको चाहिँ उदाहरण म भन्छु। गुलाफ भनेर चाहिँ एउटा मान्छेलाई के भन्छ दियो होइन, तर त्यो के अरे कुनै मान्छे एउटा उटपट्याङले चाहिँ के भने ला चाहिँ हटाइदियो, फ चाहिँ हटाइदियो, हटाएर यसले त यस्तो गर्यो भनेर के होइन। अब त्यहाँनिर के भन्छ, अनि अब कुनै पनि कुरामा ल यसरी यसले यो के भन्छ भारतको कुरा भारतलाई सोध्नु पर्ने छ भनेपछि भारतलाई सोध्ने यस्तो आयोजनामा भारतले त सहमति लिने हो कि होइन, उसले मान्छ मान्दैन भने सोद्धाखेरि भइहाल्छ नि, हामीलाई बिजुली आउने हो, तपाईँले पनि किन हामीलाई किनबेच गर्नुलाई यो चाहिँ बाटो ठिक छ कि छैन भन्दा भइहाल्छ भनिसक्यो होइन। जम्मै कुरा उल्टो यो चाहिँ अडिट गर्न सक्ने छ भनेको चाहिँ सक्ने छ काटेर गर्न पाउने छैन भनेर उनीहरूले अन्त यो विरोध गर्नेहरूले गरेको हुनाले सबै उल्टो भएर गयो। आखिरी त यो फेरि मैले भन्दैछु सर, यति धेरै डिप एनालाइसिसमा नजाउँ, तर आवश्यक छ कि, किनभने एउटै प्रश्न यहाँ सोध्छु मैले अब अमेरिका एउटा प्रश्न नि, अब ट्रान्समिसन लाइन र बनाउने किन भन्दाखेरि इलेक्ट्रिसिटी बेच्नको लागि, तर जुन कोरिडोरमा चाहिँ ट्रान्समिसन लाइन बन्दैछ त्यहाँ चाहिँ तपाईँको नयाँ कुनै हाइड्रो हार्बर लगानी थपिएको छैन। अब बन्ने भनेको बुढी गण्डकी पनि अलपत्र छ, बुढी गण्डकी कति पैसा चाहिँ झ्वाम पार्यो भने त अस्ति हाम्रै पूर्व प्रधानमन्त्रीले भनेकै हो होइन। इलेक्ट्रिसिटीमा लगानी नथपिकन इलेक्ट्रिसिटी उत्पादन नगरिकन बेच्ने चाहिँ के सर, त्यो तार मात्रै बेच्ने? म भन्दैछु यसमा, त्यस कारण अमेरिकाको मैले भने MCC भनेको अमेरिकाको पश्चातापको एउटा ठुलो चाहिँ यो
के भन्छ ऊ हो के अरे यसलाई प्रतिबद्धता। अँ। संसारलाई उसले अब के अरे संसारबाट लिने मात्रै होइन, संसारलाई दमन मात्रै गर्ने होइन, संसारलाई बराबरी उठाएर लोकतन्त्र र समृद्धि दुइटैमा अमेरिकाले सहयोग गर्नुपर्छ भने जनताको आवाज हो नि यो त। त्यसरी आएको। तर नेपालले चाहिँ के सोच्यो, हाम्रो धेरैजना मान्छेहरूले हे यो त उसले यसो गर्छ उसो गर्छ भनेर त्यो टुङ्ग्याउँछ। अब बिजुली कहाँ छ भन्दाखेरि बिजुली त जतिसुकै कुतर्क गरे पनि बिजुली दिनै पछि उत्पादन हुँदैछ। किनभने सम्पूर्ण कुरामा त्यो त अब कानुन सरकारको हो, एकदम अलिअलि तलमाथि होला, तर 20,000 भन्दा बढी मेगावाटलाई त सबै के भन्छ प्रारम्भिक अनुसन्धान कामहरू सबै हुँदैछ। तर कता कता कहिले काहीँ ढिलासुची यताउति हुनु चाहिँ स्वाभाविक हो। तर 3,000 मेगावाट त करिब करिब यो सानो सानो 10 मेगावाट 5 मेगावाट 20 मेगावाट 60 मेगावाट होइन 120 मेगावाट त्यो तामाकोसीदेखि लिएर सबै सानो ठुलो खोला खोल्सीमा, खोल्सी त होइन खोलाहरूमा चाहिँ के अरे विद्युतको चाहिँ काम भइरहेछ। त्यो नभइकन त त्यसै सरकार बेकुफ हुन्छ र यो फेरि गरेको कसले भन्दाखेरि प्राधिकरणले गरेको, प्राधिकरणको उसैको हातमा छ होइन। अनि विद्युतको के भन्छ ऊर्जा आयोगले गरेको हुन्छ। त्यस कारणले त्यो कसैले भन्यो होला अहिले तत्काललाई बुढी गण्डकी अब यो चुनावपछि जहाँसम्म लाग्छ मलाई जहाँसम्म लाग्छ त्यो सुरु हुन्छ। किनभने लगानी त त्यहाँ अरबौँ भइसकेको छ। हुन्छ जहाँ सम्भावना छ, जस्तो अहिले हाम्रो 2टा 650 भन्दा बढीको त हाम्रै दुधकोसीमा छ, तुरुन्तै त सबै कुरा भइसकेको छ। अब काम मात्रै सुरु गर्नुपर्ने छ होइन। डिपिआर गरेर डिपिआर त भइसकेको छ। अनि पर के अरे उसको तमोरको पनि भइसकेको छ भने पूर्वमै हाम्रै मैले जानेको मेरै के अरे बुझेकोमा 1200-1400 त त्यहाँ भएछ। हामी चाहिँ हजारै उत्पादन भए पनि बेच्नु कहाँ। फेरि अर्को कुरो यो प्रसारण लाइन त इन्डियालाई बेच्ने मात्रै होइन नि त, पूर्वमा उत्पादन भएको पश्चिम जाँदैछ, पश्चिमबाट इन्डियालाई मात्रै, पहिला त नेपाललाई हुन्छ नि त, घर घरमा पुग्छ नि त। कि उहाँ के अरे तामाकोसीमा उब्जाएको चाहिँ उहीँ राख्नु नलानु, कहाँ लानु? तामाकोसीबाट पूर्व जाओस् कि दक्षिण जाओस् कि उत्तर जाओस् कि पश्चिम जाओस्, लानु त पर्यो नि त। किनभने सबै घरहरू त विभिन्न ठाउँमा बसेको छ। समस्या यो हो। यसलाई नेगेटिभली हेर्दा पनि सकिन्छ, तर जहाँसम्म लाग्छ फिजिकली सबै आयोजनाहरू देखिँदैछन् आउँदैछन्। हाम्रो अब उत्पादन हामीलाई 10,000 मेगावाट त चाहिन्छ कम्तीमा भोलि। अहिले त 2,000 पनि पुगेको छैन। अहिले इन्डियाबाट ल्याएर हामी चलाइरहेछौँ हो, तर हाम्रो फेरि पिक आवर छ नि त। पछि के अरे पिक के भन्छ प्रोडक्सन टाइम भनेको मनसुन हो। त्यस बेला यहाँ 3,000 निस्किन्छ, हामीलाई 2,000 मात्रै चाहिन्छ। 1,000 त बेच्नु पऱ्यो नि त, उनलाई फेरि चाहिने बेला हो त्यो। त्यस कारणले यो त सबै कुरा त तालमेलको कुरा हो। शङ्का गऱ्यो भने त तपाईँ अहिले नै राक्षस जस्तो देखिनुहुन्छ, राम्रो गरेन भने तपाईँ भगवान् हो। यो चाहिँ अब कसरी जाने, सबै त कुरा भनेको हावा जस्तो छ के, उता उडाए पनि भयो उता उडाए पनि भयो तल उडाए पनि भयो माथि उडाए पनि होइन। तर फाइनली पास भयो भनेर मैले एउटा सन्दर्भमा जोड्नु फाइनली पास मात्रै होइन, सुन्नुहोस् यो त सुरु नै भएको छैन। भएपछि मैले फेरि भनेको छु यो यसले आएर उसको छ नि थुप्रै साथीहरूले शङ्का गरेको सेटेलाइट चाहिँ त्यो कहाँ खम्बामा भयो भने म छु, यो चाहिँ यसले बुट बजायो भने म छु, मलाई फाँसी दिनु। तर मैले अझै पनि भन्दै थिएँ साथीहरूलाई, मैले भनेको छु भीम रावलदेखि सबैलाई, यो पास भएर राम्रो भयो भने फेरि भीम रावलजीहरूले चाहिँ राजनीति गर्नु छोडेर सुँगुर पालनमा जानुपर्छ भनेको छु। सुरेश राज आचार्यजीहरू सबै, किनभने किन बेकारमा त्यो राजनीति गर्नु र बेकारमा होइन, हल्ला गरेर हुन्छ र मैले भने सुँगुर पाल्न जानुपर्छ, मलाई त केही मलाई चाहिँ भएन भने झुन्ड्याउनु, कुरो चाहिँ त्यति हो। आफ्नो स्ट्याटस मार्फत र हामीसँगको अन्तर्वार्ता मार्फत के भन्नुभएको थियो नि, डाक्टर बाबुराम भट्टराईलाई नबुझ्नु नै यो देशको दुर्भाग्य हो भन्ने चाहिँ तपाईँको आशय थियो। आज त करिश्मा मानन्दले समेत नबुझेर एमालेमा प्रवेश गरिसक्नुभयो, अब के भन्ने? होइन, करिश्मादेखि लिएर थुप्रो दिदीबहिनी दाजुभाइहरूले कहाँ जानुहुन्छ त्यो उहाँहरूको हो। अब मलाई थाहा छैन, म उहाँहरूलाई केही भन्न पनि चाहन्न। तर जसले जसरी बुझ्छ, मैले देखेको चाहिँ नेपालमा लिडर चाहिन्छ, नेतृत्व। नेताको गुण भनेको एउटा फ्युचरिस्ट भन्छ, दूरदृष्टि, भविष्य देख्न सक्ने
होइन भविष्यको कल्पना गर्न सक्ने सही कल्पना गर्न सक्ने त्यसलाई फ्युचरिस्ट भन्छ। अर्को पास्ट भूतकालको इतिहास जान्ने त्यो इतिहासलाई एनालाइसिस गर्न सक्ने विश्लेषण गर्न सक्ने त्यसलाई एनालिस्ट भन्छ। फ्युचरिस्ट र एनालिस्ट नभइकन कुनै मान्छे लिडर हुनै सक्दैन र म्यानेजर पनि भए राम्रो। तर बाबुराम चाहिँ फ्युचरिस्ट र एनालिस्ट सुपर एनालिस्ट हो। म्यानेजरमा मिडल हो या अलिकति अझै लोवर मिडल क्लास हो। यस्तो मान्छे नेपालमा छँदै छैन। नेपालमा त म्यानेजर पनि छैन, के भन्छ सकरहरू मात्रै छ के चुस्नेहरू मात्रै छ र डेमागग धेरै छ। डेमागग भनेको भिडभाड म हो भन्ने खालको त्यसलाई डेमागग भन्छ। नेपालमा केही मान्छे डेमागग छन्, अरू त के भन्छ त्यसलाई एक्सिडेन्टल भन्छ नि, संयोगले नेता भएकाहरू एक्सिडेन्टल लिडरहरू छन्। त्यस कारणले फ्युचरिस्टिक त रहेछ नि, बाबुराम भट्टराई फ्युचरिस्टिक त रहेछ नि। त्यही भएर त यो माओवादी आन्दोलनबाट म भागेर अर्को पार्टी गठन गरिनँ भने माओवादी जनयुद्धको ब्लेम चाहिँ मेरो टाउकोमा लाग्छ। अहिले यो पीर गीतले देखाएको जस्तै जनयुद्धका पूर्व लडाकुहरूको त्यो व्यथा कथा चाहिँ मेरो पनि टाउकोमाथि थोपरिन्छ भनेर भागेका रहेछ नि। होइन, मेरो पनि टाउकोमा ठोकिन्छ भनेको होइन। माओवादीमा उनले त थुप्रै ठाउँमै भनेको छ नि, अब पुँजी नभइकन हुँदैन, पुँजी निर्माणको लागि लोकतान्त्रिक आधार चाहिन्छ भनेर उनले लोकतन्त्रको गणतन्त्र भन्ने कुरा चाहिँ जरुरी छ, तर गणतन्त्र लोकतन्त्र बिना त फस्टाउँदैन होइन। त्यस कारणले कम्युनिस्टमा गणतन्त्र हुँदैन भनेर चाहिँ उनको अभ्यास भएको। भाग्नु कहाँ भागेको छ, अहिले पनि त छ नि त। अहिले राजनीति भोट माग्नु भनेको त समस्याको समाधान गर्नु हो नि त। समस्या त अहिले जति पनि माओवादी दलमा चाहिँ संलग्न भएर जति घाइतेहरू भएको छन् होइन, थुप्रै दुःखहरू भएको छ, त्यसलाई सम्बोधन गर्न त कुनै पनि पार्टीले गर्नुपर्छ नि त। माओवादीले मात्रै भाग्यो त होइन। अब त्यहाँनिर प्रचण्डसँग कुरा नमिल्दा, नेतृत्वसँग कुरा नमिल्दा आफूले त विकल्प छोड्नु परेन। तपाईँ र म कुनै हालतमा म एउटा भन्छु, तपाईँ एउटा भन्नुहुन्छ भने मैले देखेको मार्ग एउटा, तपाईँले देखेको मार्ग अर्को भने एक ठाउँमा बस्न सकिन्छ। त्यस कारणले उनले चाहिँ यो विकल्प हो भनेर विकल्प दिन थाल्यो। अब यहाँ पनि उनी जिम्मेवार छन् त्यसमा र भनि पनि राखेका छन्। यो समस्या त सबै नेपालीको हो नि। नेपालीमा त्यो माओवादी लडाकु मात्रै दुःख पाछ र सरकार तर्फबाट सेनामा लाग्नेहरू कति दुःख पाछ होइन र? सामान्य जनताले कति दुःख पाछन्, त्यसको चाहिँ पीडा चाहिँ कसले झेल्ने? यो सबैको जिम्मेवार चाहिँ जो छ हामी सबै हौँ। तर बाबुराम भट्टराईको एउटा भिडियो निकै भाइरल भएको छ कि अहिले। उहाँले के भन्नुभएको छ भने पूर्व लडाकुहरू चाहिँ त्यसरी यौन व्यवसायमा लागेको कुरा चाहिँ मैले पनि सुनेको छु भनेर उहाँले बोल्नु भएको रहेछ एउटा भिडियोमा। अब त्यो त अलिक गैर जिम्मेवारीपूर्ण भयो कि भन्ने पनि तर्क मान्छेले गरिरहेका छन्, किनभने उहाँ आफै पनि त्यो एउटा जनयुद्धको स्टेक होल्डर हुनुहुन्थ्यो होइन। उहाँहरू म्यानेजमेन्टमा लाग्नुपर्ने ठाउँमा आफै भाग्नु भयो, धेरै फ्युचरिस्टिक भएर। अब अहिले चाहिँ आलोचना मात्रै गरेर त भएन, त्यसको व्यवस्थापन र जिम्मेवारी आफ्नो काँधमा पनि बोक्नुपर्छ भन्ने किसिमको आलोचना आएको छ। होइन बाबा, त्यो भन्नको लागि त त्यसको पछाडि त तर्क छ नि त। खालि फास यो सबै बेसी हो भनेर भन्नु र होइन, उनले तर्कसहित भनेको छन्। जस्तो वृद्ध भत्ता रोक्नुपर्छ भनेको छन् उनले होइन, किनभने त्यसको विकल्प त पेन्सन हो नि त होइन। त्यसको विकल्प अरू छ नि त, विकल्प दिएर नै भन्छ। मै पनि भन्छु अहिलेको थुप्रो कुराहरू चाहिँ कानुन यति फरक छ कि त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर विकल्पसहित दिन्छ। बाबुराम भट्टराई जस्तो मान्छेले मैले पनि देखाएको छु, मैले त भोगेको छु, के को देख्नु, मैले त भोगेको छु होइन। प्रमाण देखाउँ भने व्यक्तिगत त्यो राम्रो हुँदैन होइन। पूर्व लडाकुहरू छ त्यो भन्नु मिल्छ। महिलाहरू भनेको सबै पूर्व लडाकु, महिला युवा युवतीहरू को बाँच्यो होला? सबै लडेकै छन् होइन। को सरकारबाट लडे, कोही चाहिँ के अरे माओवादीबाट लडे, तिनीहरू नेपाली होइनन्। महिलाहरू भनेको लडाकुहरू, महिलाले जुन समस्या, मैले त भन्दैछु 20 वर्षमा 20 लाख बेसिया हुन्छ भन्दैछु यो देशमा। अहिले त 6-7 लाख 5-6 लाख मात्रै होला नि 20 वर्षमा, आगामी 20 वर्षमा, आउने 20 वर्षमा 20 लाख बेसिया हुन्छन्। यदि यो कथा वाचन शिक्षा, चोरी शिक्षा निरन्तर भयो भने यहाँ बलात्कार कुनै हाल, यहाँ गुन्डाको 1 करोड गुन्डा 20 लाख बेसियाले यहाँको अर्थतन्त्र चलाउँछ। म डेफिनेट भन्छु 20 वर्ष। अनि अर्को 5 लाख छन्, त्योभन्दा बढी होला अहिले होइन। जम्मै यहाँको होटेलहरू घन्टे हुन्
अब झन् अब त्यो लामो कुरा नगरौँ होइन त्यसमा चाहिँ किनभने यो बेकारमा फेरि मान्छेलाई बढी आतिन्छ म त बारम्बार भन्दैछु यो चोरे शिक्षा चोर शिक्षाले गर्दाखेरि अहिले चर्पी सोहोर्ने र चौकीदारी गर्ने कति छन् 50-60 लाखभन्दा बढी छ भाँडा माझ्नेहरू अब किनभने आम्दानी छैन यहाँ उत्पादन छैन आम्दानी छैन खर्च दिनको 2000 अथवा भनौँ 20 वर्षमा दिनको 2000 आम्दानी चाहिँ 1000 रुपियाँ भयो भने के हुन्छ अर्को 1000 कहाँ ल्याउनु अर्को कुरो त्यो 1000 कमाउनलाई पसिना काट्नु जानुपर्छ होइन मान्छे पसिना काट्नु जाँदैन अनि त्यसले गर्दाखेरि मस्तीको त सबभन्दा सजिलो काम त्यो हो एउटा वेश्या पाल्नलाई 5 जना गुन्डा चाहिन्छ भोलि किन त्यो त बेच्नु पर्यो नि त मार्केटिङ गर्नु पर्यो नि फेरि यति राम्रो साउ छ कि भारत र चीनमा यति मान्छे धनी हुँदैछ यो त पर्यटकीय क्षेत्र जहिले पनि यति राम्रो एयर कन्डिसन जस्तो छ त्यस कारणले पनि यति सिरियस छ म चुनौती दिएर भन्छु यदि हाम्रो शिक्षा यही कथा शिक्षा कथामा धान फलाउने भात पकाउने घर बनाउने लुगा बनाउने कथामा त्यही नै कक्षा कोठाभित्र घाम मुनि होइन गर्ने हो भने 20 वर्षमा 20 लाख पैसा र अर्को सिचुएसन यही गर्ने र बलात्कार कानुन अहिलेको रहन्छ नि करोनी कानुन रह्यो भने महिला र पुरुष बिचमा नेपाली महिला र पुरुष बिचमा सेक्स नै हुँदैन यो कानुन नै गलत छ भयङ्कर सेक्स नै हुँदैन किनभने महिलाले रबरको अहिले त त्यसै नै भयङ्कर धेरै रबरको चाहिँ त्यो भाइब्रेटर बिक्छ अनि अब केटाको लागि पनि आइसकेछ मैले हेरेँ है अहिले मजाको चाहिँ एउटा रोबोटिक के भन्छ महिला पाउँदो रहेछ स्विच अन गरेपछि मैले जस्तो जम्मै एक्ट गर्ने अनि त्यो डिस्चार्ज गर्ने त नि नेपालको कानुन अनुसार श्रीमतीसँग पनि सम्बन्ध राख्नु पर्यो भने प्रत्येक दिन उसँग मन्जुरी लिनु पर्यो हैन मन्जुरी मात्र होइन उसलाई त भगवान मानेर रात दिन पुज्नु पर्यो अलिकति दुखे भयो कि त्यही काम लगाएर उहीँ गइहाल्छु बलात्कारी धेरै पर्दैन फोन गर्दै पनि पुग्यो यस्तो बोलाइदियो 100 नम्बरमा यहाँ बोलाइदिए पनि हुन्छ केही पर्दैन 100 नम्बरमा यहाँ दुर्घटना भयो भनेर भनिदिने महिला म फल्न बोलेको भनेपछि यो मान्छेले मलाई खत्तम बनायो भनेपछि लगिहाल्छ केही सोध्दैन लगी नै हाल्छ 1 रात 2 रात 3 रात त्यस कारणले त सेक्स त हुँदैन र गाई कानुनले गाई चाहिँ 20 वर्षमा मासिन्छ कि वर्षको 50 अरब बजेट छुट्याउनु पर्यो सरकारले न त भने गाई मासिन्छ किनभने गाईको त म अब जन्म दर्ता र मृत्यु दर्ता हुनुपर्छ र बेच्नेलाई पनि कारबाही हुनुपर्छ भने मुद्दा दायर गर्दैछु अब किनभने गाई त माताजी हो नि त पाल्नु परेन किन बेच्नु पाइन्छ कहीँ आमालाई बेच्नु पाइन्छ गाई बेच्न पाइदैन भनेर बाउ बेच्नु पाइन्छ आमा बेच्नु पाइन्छ गोरु बाउ हो आमा हो गाई त्यो जेन्युन तर्क हो त कसरी जेन्युन तर्क अवश्य हो माता भनेको के हो आमा होइन आमा बेच्नु पाइन्छ आमालाई छाडा छोड्नु पाइन्छ त्यो क्राइम हो त्यस कारणले अब यो चाहिँ गाई कानुन र करोनी कानुन सुधार भएन भने नेपालको त मैले भने नि जनसङ्ख्या नै हुँदैन होला जस्तो लाग्छ के छ गाउँमा अहिले खेती गाउँमा भयङ्कर राम्रो छ शिक्षा अहिले हामीले चाहिँ मान्छे बिग्रेको मान्छेलाई कसरी बनाउने भनेर 22 वर्षदेखि म लागेको सबै लोभ छोडेर धन कमाउने मान कमाउने ज्यान बनाउने लोभ छोडेर यो ज्ञान कमाउने र ज्ञान दिने अनि त्यसपछि काम गरेर स्वस्थ रहने यो काममा मान्छेलाई चाहिँ त्यसरी सिकाउने आफू पनि बदलिने चेन्ज हुने अनि मान्छेलाई अनि त्यसमा चाहिँ विशेष गरेर आमा हुनेहरूलाई भनौँ न अब हाम्रो चाहिँ के अरे केटीहरूलाई भन्नु पर्यो विद्यार्थीहरू छ सानो त्यहीँ जन्मेको पनि छ त्यहाँनिर हुर्कँदै गरेको बाहिरबाट चाहिँ 8 देखि 11 को बच्चाहरूलाई चाहिँ एकदम कसरी जीवनमा एकदम ज्ञान बुद्धि विवेक सिप र आँट सिकेर सुखी खुसी जीवन र स्वस्थ जीवन बिताउने भन्ने कुरा चाहिँ म लगातार हाम्रो हाई स्कुल छ अहिले 11 क्लासमा पुगेको छ अरू चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ MA PhD सम्म सुरु गरेको छु 22 वर्ष भयो अभियान अनि परीक्षण एकदमै राम्रो छ त्यसको डिटेल अब त पछि उसमा हुन्छ लिङ्कमा चाहिँ पठाउँला तर
अहिले चाहिँ त्यही मान्छे बनाउने काममा। र गाउँमा बस्दा राम्रो चाहिँ के रहेछ भने यो सहरमा चाहिँ यहाँ धुवाँ र धुलोले, अब मेरो घर त यहाँ फरक छ, वनस्पति छ, तर अरूले उडाएको धुलो होइन, गाडीले भित्रबाट बल्दाखेरि, तेल बल्दाखेरि उडेको धुवाँ, अनि तल टायरले के अरे निकालेको धुलोले यति धेरै। अब यो काठमाडौँबाट यहाँ यति बेला छ्याङ्ग देखिन्थ्यो पहिला पहिला हिमाल। अहिले म यहाँ 8-10 दिन भयो आएको, एक दिन पनि बिहानदेखि बेलुकासम्म हिमाल देखिँदैन। भनेपछि काठमाडौँको उतातिरबाट गयो भने उता त हिमाल देखिन्छ, किन यहाँ देखिँदैन भन्दा पहिला यही ठाउँबाट अहिले सबै धुलोको बादल होइन, अब तुवालो पनि भन्छ, तर यति गहिरो तुवालो छ, यति बाक्लो तुवालो छ कि भनेर साध्य छैन। भनेपछि यहाँको मान्छेहरू 50 लाख मान्छे नेपालीहरू यहाँ थुप्रिया छौँ, हामी कसरी बाँच्छौँ होला? बाफरे, हाम्रो जीवन त अवश्य दुखी हुन्छ, रोगी हुन्छ। र अब आयुले बाँच्नु पर्ने 100, यहाँ त 70बाट 60मै पो जाला जस्तो, बाँच्यो भने पनि रोगी भएर बाँच्छौँ, फोक्सोको रोग। त्यस कारणले मैले गाउँमा गएर चाहिँ फोक्सो ठिक, ताजा हावा खाएर अनि तातो पानी पिएर पेट ठिक र मुटु ठिक सबै, अनि त्यसपछि काम गरेर एकदम, अनि घाममुनि काम गरेपछि त सबै कुरा ठिक हुँदो रहेछ, यो जोड्नीहरू मसलहरू, अनि एकदम फिट। तपाईँ यहाँ नभएको बेलामा होइन विभिन्न कुराहरू घटे नि त, थुप्रो घट्यो, थुप्रो कुराहरू घट्यो होइन। म एकदम स्पेसिफिकली एउटा विषयमा चाहिँ पोइन्ट गर्न चाहेँ। करिब 1.5-2 वर्ष यहाँसम्म मैले पहिलो अन्तर्वार्ता गरेको थिएँ, र त्यो अन्तर्वार्तामा चाहिँ त्यति बेला यहाँ भाइरल पनि हुनुभएको थियो सामाजिक सञ्जालमा, विशेष गरी तपाईँले नै त्यो मेरो अन्तर्वार्तामा के भन्नुभएको थियो नि, मैले 1000जनासँग सेक्स गरेँ भन्यो भने चाहिँ त्यो लाखौँ मान्छेले हेर्न चाहन्छ, तर मैले राम्रो कुरा गरेँ, ज्ञानका कुरा गरेँ भन्यो भने चाहिँ त्यो हेर्न चाहँदैन, त्यो भाइरल पनि हुँदैन भन्नुभएको थियो। आई थिङ्क म त्यसलाई सम्झिन्छु कि अझै पनि अहिले नेपाली समाजमा घटेका पछिल्लो केही दिन अगाडि मात्रै घटेका कुराहरूलाई हामीले हेर्ने हो भने 18 महिने बालिकालाई अपहरण गरेर, बलात्कार गरेर, मारेर झोलामा प्याक गरेको घटना एउटा भयो। आफ्नै शिक्षकले चाहिँ 6 कक्षा पढ्ने बालिकालाई यौन दुर्व्यवहार गरेको घटना, जसको कारणले गर्दा एकजना महिला प्रहरीको पनि ज्यान गयो। लेटाङको घटना अर्को भयो। अर्को यहीँ माडीमा पनि आफ्नै छात्रालाई चाहिँ दुर्व्यवहार गरेको घटनाहरू आइरहेछ होइन। तपाईले दिन खोजेको त्यति बेलाको सन्देश के थियो? मतलब सेक्स एजुकेसन जरुरी छ प्रत्येक समाजमा, परिवारमा, स्कुलमा, त्यस कारणले गर्दा यस्ता खालका घटनाहरू नघटुन् भन्ने थियो कि के थियो? अलिकति स्पष्ट पारिदिनुहोस् त सर। होइन, मैले स्कुल खोलेको, म चाहिँ राजनीति गर्ने मान्छे, म 9 पटक चुनावमा सहभागी भएर 4 पटक आफै उठेको, हार्दै भए पनि ठिकै छ। यो सब छोडेर मैले चाहिँ यो स्कुल बनाएको कारण थाहा भयो कि म प्रधानमन्त्री भए पनि यदि यो अहिलेको जस्तो कुनै पनि उपाय नभएको समाज, किताबको कथा सुनाएर, धानको कथा सुनाउने, भातको कथा सुनाएर मान्छेलाई चाहिँ के हुर्काउने, यो शिक्षाले त म त्यसरी हुर्केको हुनाले मलाई त चिया पकाउनु पनि आउँदैन, पानी तताउनु आउँदैन। 25 वर्ष किताब घोकेर 3 किलो सर्टिफिकेट बनाउँदा मैले खासमा त्यहाँबाट सिकेको चाहिँ पानी तताउनु पनि आउँदैन। भनेपछि त कथा रहेछ, सुनि पठायो होइन। किताबमा कथा कहानी सुन्यो, सकियो। त्यस कारणले पनि अब हुँदैन त्यसरी। र समस्या यति धेरै जटिल समस्याहरू देखेँ कि त्यो समस्या के भन्दा मान्छेको सबै समस्या, गरिब एउटा मान्छे गरिब छ, देश गरिब छ, बेरोजगार छ त्यो मान्छे यहाँ, अनि त्यसपछि रोगी छ, त्यसपछि दुखी छ। यो त मान्छेमा हुनै हुँदैन। मान्छे त गरिब हुनै सक्दैन। यहाँ धनै छैन, धन भ्रम हो होइन, धन भ्रम हो। सबै कुरा पञ्चतत्त्व छ नि, आकाश धरती घाम पानी यो हावा सबै र बिरुवाहरू, यति हो धन, प्राणीहरू, धनै त्यति हो। तर त्यो बुझ्दैन। त्यस कारणले बेरोजगार भन्छ, हात खुट्टा चल्ने मान्छे बेरोजगार हो भने त्यसलाई गोली ठोकेर मार्नुपर्छ भन्छु। कोही मान्छे म बेरोजगार छु, ऊ चाहिँ सकल, अब ऊ चाहिँ हात खुट्टा चल्दैन भने त बिचरा उसलाई त सपोर्ट गर्नुपर्छ होइन। मुख चल्यो भने पनि उसले केही न केही त गर्न सक्छ नि भन्यो भने। यस्तो मान्छे बेरोजगार छु भन्यो भने मलाई चाहिँ यो अचम्म लाग्छ। त्यसै कारणले पनि यो समस्या एकातिर यो आर्थिक समस्या छ होइन। अर्को सामाजिक समस्या के भयो? प्राकृतिक रूपमा जुन विशेष गरेर यौनको समस्या छ होइन। अब जति पनि यो समस्या छ नि, अहिले आएको आर्थिक समस्या पनि छ, बेरोजगार
के अरे गरिब बेरोजगार अनि रोगी दुखी यो सब कुरा चाहिँ फेरि जन्मैबाट सुरु भएर आएको छ। त्यसको जरा नै जन्म छ। उसको यो चाहिँ मान्छे गरिब हुँदै हुँदैन, बेरोजगार हुँदै हुँदैन, दुखी हुँदै हुँदैन, रोगी हुँदै हुँदैन भन्ने कुरा चाहिँ आमालाई थाहा भए, बाउलाई थाहा भए उनले त सिकाउँथ्यो नि त कसरी नहुने। जस्तो म अहिले 74 लाग्नु लागेँ, अहिले म 27 वर्ष जस्तो फ्रिली फिल गर्छु। यति फिल गर्छु कि म अहिले पनि 16 घन्टा काम गर्न सक्छु। अब सेक्सकै कुरा गरौँ होइन, अहिले पनि म इक्वली 27-30 वर्षको उमेरमा जस्तो थियो त्यस्तै नै छु भनेपछि अब मैले त त्यो त प्रमाणित गरेर देखाएँ नि त। त्यस कारणले अहिले कहाँनिर त्यो यो जम्मै मान्छे गरिब बेरोजगार रोगी मान्छे कहाँबाट जन्मिन्छ भन्दा त त्यही आमाको योनिबाट जन्मिन्छ। को त्यसको जिम्मेवार भन्दा त बाउआमै हो। मस्ती मार्ने अनि त्यसपछि बच्चा जन्माउने के को लागि भन्दा यसले मलाई भविष्यमा बोक्छ पाल्छ भनेर त्यस्तो स्वार्थ पनि कहीँ हुन्छ होइन। त्यो मान्छेले दुःख पाउँछ भन्ने कुरा छैन, सुख पाओस् भन्छ, तर सुखको आधार के त? सबभन्दा चाहिँ मुख्य कुरो यो बिचमा यस्तो समस्याहरू लुकाएको नानी अथवा बच्चा जन्माउने सन्तान जन्माउने महिलालाई यो खेती युग सुरु भएपछि जति जमिन कब्जा गर्न थाले नि जसले भन्छ हिजो मालिक थियो दासको, पछि राजाहरू सामन्तीको चाहिँ मालिक, यो हलिगोठाला बनाएर जब धेरै जमिन कब्जा गरेर धनी हुने मान्छेको कल्पनाकै कारणले चाहिँ यो जसलाई राजाहरू भन्छ देशहरू बन्यो। त्यो कारण नै त्यही हो। र धेर कब्जा गर्दाखेरि के गर्ने भन्दा धेर मान्छे भयो भने लडेर अर्को थोर हुनेलाई जितिने अथवा बलियोले चाहिँ जित्ने। अनि त्यसको लागि मान्छे जन्माउनु भन्दाखेरि महिलालाई आमालाई चाहिँ त्यो के गर्यो, आमाको भूमिका होइन, उसलाई केवल त्यो सेना जन्माउने के अथवा भलिगोठालाई जन्माउने, चुप यसरी सिधा नहेर्ने, राजालाई नहेर्ने, आइमै पनि त्यस्तै, आमा पनि त्यस्तै तल हेर्ने, अनि अरू उसले जन्माएको सन्तान पनि तल हेर्ने, अनि माथि हेरेर मस्ती मार्ने चाहिँ को? राजा र राजाको सन्तानहरू, रानीहरू हो। रानी पनि फेरि ठ्याक्क महिला भएकोले उसको पनि तल बस्नुपर्ने मान्छेको लोग्ने मान्छे, त्यो पनि राजा मान्छे, जमिनदार, जमिन हडप्ने मान्छे राजा बनाउँदाले सेना विकास गर्यो बन्दुक गोलीको लागि। कसलाई नियन्त्रण गर्ने भन्दाखेरि आफ्नै जनता जो छ कतै चलबलाउलास्, जे भन्छ त्यही गर्लास्। उब्जाउनु पर्यो, मिठो उब्जाउनु पर्यो, मासु उब्जाउनु पर्यो होइन, के अरे खाना उब्जाउनु पर्यो, लुगा उब्जाउनु पर्यो, हामीले चाहेको धन उब्जाउनु पर्यो। त्यसपछि त्यसलाई मैले भने जस्तो त्यो पल्लोलाई जितेर त्यसलाई पनि हडपेर आफ्नो कब्जामा राख्नु पर्यो भनेर आफ्नै जनतालाई अधीनमा राख्नु र अरूलाई जित्नुको लागि बन्दुकको गोली बनायो। त्यसले नपुगेर चाहिँ पछि के भयो त, बढी सेना पनि बनाउनुको लागि चाहिँ महिलालाई बढीभन्दा बढी सन्तानले डाँडा काँडा ढाकोस् होइन, आशिषै दिन थाले, आशिषै दिन दुबो जस्तो पुरै मौलाओस् होइन, चारैतिर फैलाओस् भनेर त्यो राजाहरूको पालाको। अनि त्यो चाहिँ महिलालाई केवल बच्चा पाउने मेसिन मात्रै उत्पादन गर्ने, अनि त्यसपछि त्यही साथसाथै धर्मको विकास पनि गर्यो। यता भनौँ न सबभन्दा पुरानो हिन्दू धर्मको विकास भयो। त्यो चाहिँ के गर्यो त, भगवान छ भनेर मान्छेलाई त दुःख पाउँछस् नि, त्यो कसरी पाएको थाहा छ? त्यो भगवानले दिएको, किन तैँले पाप गरेको छस्? एउटा कुरो। अनि हेर त यो उज्यालो माथि आकाश यस्तो कहाँ, यत्रो त बाफ्रे भयो त अलपत्र, त थाहै नपाउने, यो कहाँबाट भयो भन्दाखेरि भगवानले गरेको। हेर त उज्यालो हुन्छ, अँध्यारो भयो कसरी? भगवानले गरेको भनेर त्यो अज्ञानी मान्छे अल्पज्ञानी मान्छेलाई भ्रम, किन विज्ञानको विकास भएको थिएन। पछि 200-300 वर्ष मान्छे अगाडि मात्रै पछाडि मात्रै यो सेरोफेरोमा मात्रै हो विज्ञानको विकास हुन थालेको, त्यो पनि राजाको घाँटी काटेर। त्यस कारणले यस्तो बेलामा उनीहरूले के भयो, यतातिर के अरे हिन्दू धर्मले पण्डित जन्मायो होइन, पण्डितको भगवानको प्रवचक, अनि भगवानको राजदरबारमा को, अनि भगवान चाहिँ यहाँ बस्नुहुन्छ भनेर चाहिँ मन्दिर बनायो पण्डितहरूलाई हेर्ने, अनि पण्डित राख्यो। अनि पण्डितले चाहिँ भगवान कहाँ छ भन्दा यहाँ छ, तर खासमा चाहिँ दरबारमा छ भनेर भनेर चाहिँ सकार भन्नु लायो है। अनि त्यही गुहे मान्छे, त्यही मुते मान्छे
त्यही देखेको छु नि यहाँ। मैले त प्रत्यक्ष नदेखे भए त भन्दिनँ थिएँ। अनि उता पछि बुद्ध मान्छे थियो, बिचारा गए होइन, अलिअलि जान्दथे कुरा, अरूभन्दा जान्ने भएकोले निकै जान्ने थिए। तर उनलाई पनि पछि भगवान् बनाइदिएल। म भगवान् होइन भन्थे, उनले होइन भन्थे। तर कथा, यता गीताको कथा, महाभारतको कथा, रामायणको कथा, पुरा कथा किताबमा मैले त्यस कारण त कागजको आविष्कार नै मान्छेको चाहिँ के भन्छ विनाश हो भन्छु। या सबभन्दा विशेष गरेर नेपाली कागज भएपछि किताब हो, किताब भएपछि कथा भयो, कथा पछि बेथा आयो। सबै धान फलाउने मान्छे कथा पढेर धान होइन, धानको भात होइन कि मिठो मिठो मासु भात खोजे, धान फल्नै छोड्यो नि। किनभने स्कुल चढेपछि किताब पढेँ, किताब चढेपछि धान त वनमारा गाडी धान खेत त। यो कारणले गर्दाखेरि अहिले मैले अलि लामो भयो, तर मैले भन्नु खोजेको तपाईँले भनेको कुरा त अब यहाँ बुझाउन पनि मैले सकिँदैन होला। मैले कम्प्लिट गर्दैछु। यतापट्टि पण्डितको बोली, लामाको बोली, क्रिस्चियनहरूले उसलाई जिजस क्राइस्ट मान्छे थियो, उसलाई भगवान् बनायो, त्यही के अरे उसले रोमनहरूले। अनि उता पादरीको बोली, पछि मोहम्मदलाई पनि भगवान् बनाएर इस्लामहरूले मुल्लाको बोलीले चाहिँ राजाहरूले मान्छेलाई अधीनमा राखे। एउटा सेनाको गोली, अरू भगवान्को बोली भनौँ न, पण्डित, लामा, पादरी र मुल्लाको बोलीले अहिलेसम्म अधीनमा राखेको छ। समस्या त्यहीँबाट सबै यो आमा होइन र मान्छेको समस्याहरू। अनि राजाहरूले जे मन लाग्यो छप, कसको हुकुम? भगवान्को, कहाँ? महाराजको होइन, महारानीको, दरबारको। त्यस्तो कारणले गर्दाखेरि यो नेपालमा अहिले भइरहेको संस्कार, संस्कृति, धर्ममा आधारित, विज्ञानमा ठिक उल्टो छ। या एक अंश अलिअलि मिले जस्तो छ, मिल्दैन। भ्रम यतापट्टि, धर्म भ्रम हो, विज्ञान सत्य हो। त्यस कारणले जति जति विज्ञानको ज्ञान मलाई भयो, बबुली पहिला मन्दिर कहाँ सबैतिर जान्थेँ, पछि विज्ञान थाहा पाएपछि यो भ्रम रहेछ भनेर अहिले म त्यसको एकदमै विरोध गर्छु। त्यस कारणले अहिलेको जुन संस्कार छ नि, यो बलात्कार हुने, बेरोजगार हुने होइन, के अरे बलात्कार मात्रै होइन, हत्या हुने, झगडा हुने, यो सबै मान्छेको अज्ञानता, विज्ञानको अज्ञान र धर्मको भीरुता एकदमै गरेर कल्पनामा डुबेपछि चाहिँ यो मान्छेको अनन्त समस्या आएको। यो समस्यालाई सम्बोधन गर्नु त्यो स्कुल खोलेको। त्यो स्कुल खोलेपछि त म त अहिले त म मात्रै होइन, मेरो त्यहाँ आउनु, त्यहाँ तपाईँहरू आउनुभयो भने खोटाङमा छ। मैले भने खोटाङको दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 2 त्यो नगरमा छ। अनि त्यहाँ ठ्याक्क दिक्तेल बजारकै छेउमा छ, सुभद्रा मदन फाउन्डेसन भन्छ, शुभम फाउन्डेसन। त्यहाँ आउनुभयो भने सबैलाई स्वागत छ। म फोन नम्बर पनि दिन्छु, 036 420 209 479 दुईवटा छ। मेरो चाहिँ 9841 746 3वटा 5 सम्पर्क गरेर त्यहाँ आएपछि चाहिँ यो अहिलेको छ नि, जति पनि संसारभरि, नेपालभरि मान्छेबाट सृजित, मान्छेमा भइरहेको समस्याको समाधानको एउटा उपाय त्यहाँ निस्केको छ। त्यसैमा लाग्यो। मोर स्पेसिफिकल्ली त्यो अहिलेको क्वेसनमा अलिकति है, जस्तो नेपाली समाजमा नि यौन प्रतिबन्धित छ क्या कुरा गर्नको लागि, त्यो राजाहरूले गरेको कुरा गर्नको लागि होइन। हामी बाहिर कुरा गऱ्यो भने कति अश्लील रहेछ भन्ने कुरा हुन्छ, भित्र त तपाईँलाई थाहा छँदैछ होइन। अर्को कुरा चाहिँ भित्र आमालाई बलात्कार गर्छ, अनि त्यही कुराहरू देखियो क्या। मतलब यो समाज बढी कुण्ठित भएको कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेको हो, मेरो प्रश्न। मैले त्यही त भने, जति यो संसार त पारदर्शी छ, जति देखायो उति के भन्छ मान्छेमा कुनै पनि समस्या हल हुन्छ। किन थाहा देखेपछि थाहा पाउँछ नि। तपाईँले लुकाउनु सबै कुरा। उदाहरणको लागि एउटा कुरो, एउटा घरमा 5 जना छौँ हामी परिवार, त्यसमा आमा बाउ छ, छोराछोरी 3 जना छ होइन। 2 जना आमा बाउ छ। आमा र बाउले छुटुक्क एउटा कुरा चट्ट त्यहाँ लगेर कहीँ राख्यो, छोराछोरीलाई नभनिकन। तर छोराछोरीले झलस्से देख्यो, के रहेछ नभनिकन राख्यो भने त्यो के हुन्छ, त्यो छोराछोरीलाई जिज्ञासा हुन्छ। कसले देख्यो त्यसले गएर चाहिँ खोताल खाल्छ गर्छ कि भन्छ, ए बुहारी मम्मीले ल्याउनु भएको थियो नि, त्यो केही पनि भन्नु भएन। अनि भन्नु त के अरे, तर पनि यो चाहिँ नगर है, नछु है, नहेर है भनेपछि त्यो त के हो भित्र झन् जिज्ञासा भयो। सानो कुरा केही ल्याएर छ, सामान्य एउटा चाहिँ के अरे, अब एउटा साँचोको डल्लो भनौँ न,
कहीँ राख्नलाई हो, तर उनीहरूले केटाकेटीले चलाएर बिगार्छ भनेर त्यो चाहिँ नगर है, नछुनु यहाँ के भनेर चाहिँ भन्यो। तर उनीहरूले निकालेर पनि के रहेछ नभनेपछि त निकाल्दै गर्दै भाँचियो या कतै हरायो। त्यो चाहिँ मेरो स्कुलमा धेरै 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 भयो। अहिले चाहिँ के ल्याउँछु सबै कुरा देखाएपछि यो तिम्रो लागि काम लाग्ने यो हो भनेपछि वास्तै गर्दैन। भित्र के लाग्यो, सुन गओस् कि चाँदी रहोस् कि हिरा लगाओस्, अहिलेको भनेको यही नै। संसारको मान्छेहरू चाहिँ सबै कुरा जान्न चाहन्छ, उसको वरिपरि के कुराहरू हो भन्न चाहन्छ। त्यस कारणले लोकतन्त्र चाहिने, स्वतन्त्रता चाहिने, पारदर्शिता चाहिने भनेको त्यही हो। राजाहरूले चाहिँ सबै लुकाएर अरूलाई चाहिँ जानकारी नदिने, अरूलाई बेवकुफ बनाएर राख्ने, भ्रममा पार्ने, अनि आफू मात्रै सबै थाहा पाएर अधीनमा राख्ने, यही कुरा भएको र अहिले जम्मै क्राइमहरू छ नि, सबै कुरा चाहिँ एक पक्षले मात्रै चाहिँ यो उ गर्दाखेरि चाहिँ यो भएको हो। महिलाहरूलाई छोप अनि पुरुषलाई चाहिँ तललाई छोप भनेर राजाहरूले सुरु गरेको, अहिले राजै फस्न लागेको छ होइन। महाराजी त फसिहाले नि त होइन, उनीहरू त एउटा राजाको एउटा अङ्गहरू जस्तो भयो नि त तिनीहरू। त्यस कारणले आफ्नो खाल्डो चाहिँ आफै खनेको छ। र यो कानुन जुन बनेको छ, राजाहरूको कानुन अहिलेसम्म लागू भयो। महिलालाई अधिकार दिने नाममा, गाईलाई माता दिने नाममा, गाईलाई माता मान्ने नाममा गाई नै नासिने भयो गाई कानुनले। महिलाहरूलाई अधिकार दिने नाममा अब महिलासँग सेक्स नै हुँदैन, किनभने यति खराब छ कि त्यो कानुन अहिलेको प्रधानमन्त्री अथवा प्रधान न्यायाधीश अथवा यहाँको सांसदहरू के अरे सभामुख त फसी नै घुम्ने। सभामुख कानुन बनाउने मान्छे फसीको कानुन बनाउने मान्छे होइन। त्यस कारणले 23 दिन जेल त जम्मै जान्छन् अहिलेको कारणले। एक न एक दिन जेल जान्छन् होइन, त्यो त कसैले रिपोर्ट गर्ने बित्तिकै शेरबहादुरलाई 23 दिन त अनुसन्धान गर्नु परेन। अहिलेको कानुनले आफ्नै श्रीमतीले गर्दै पनि भइहाल्यो। पुग्यो। कुनै पनि महिलाले मलाई उहाँले दुःख दिनुभयो भनेपछि सक्यो। नभेटेको मान्छेले पनि, नछुएको मान्छेले पनि महिलाले हुनुपर्छ। कहाँदेखि भन्छ, उहाँसँग गएको पार्टीमा थिएँ, उहाँ उद्घाटनमा आउनुभएको थियो, अनि म पनि त्यहाँ नजिक जाँदाखेरि उहाँले एकदमै नराम्रो दृष्टिले मलाई हेर्नुभयो, अनि मलाई चाहिँ यो भनिदियो भने पल्साको जस्तै ठ्याक्कै त्यही हो त्यो होइन। पल्साको त त्यो फेरि पल्सा चाहिँ यत्रो दिन लाग्ने अनुसन्धान गर्न। अर्को एकजना मोहन बानिया भन्ने प्रदेश सांसद चाहिँ फेरि 5 लाख धरोटीमा कति छिटो उहाँको अनुसन्धान भयो, कति छिटो उहाँ धरोटीमा रिहा हुनुभयो हेर्नुहोस्। तर अनुसन्धान त भयो नि त, खोइ भयो कि भएन, बेइज्जती त भयो नि त, बाफ्रे बिचरा। तर उहाँ त फेरि जेल बस्नु पऱ्यो नि, दुःख पाउनु पऱ्यो नि। पल्साको त बेइज्जती पनि भयो, प्रहरीमा गयो कि गएन, दुःख पनि पायो होइन। प्रहरीमा गयो कि गएन, 2-3 दिन कति गयो नि त। 2 घन्टै गए पनि, 1 मिनट गए पनि पुग्यो। ठुलाएर पावर भएकोलाई र नभएकोलाई चाहिँ फरक हुँदो रहेछ कानुन भन्ने कुरा हामीले बुझ्नु पर्यो। कानुन त यहाँ खालि सरकारले मात्रै जानुन्, कानुन भनेको कर्मचारीले मात्रै जानु, उनीहरूले बनाएको कानुनले। म जस्तो मान्छे सबैभन्दा बुढो, सबैभन्दा म इमान्दार मान्छु क्या, म चाहिँ यो देशको कानुन मान्ने मान्छे, म कानुन मान्ने। म नै अहिले कानुनको शिकार भएको छु, किनभने सबै कुरा थाहा हुँदैन र अर्को कुरो थाहा दिँदैन, अनि झुक्क्याएर चाहिँ अनि कानुन लगाएर मलाई जरिवाना गराउने, दुःख दिने, बेइज्जत गर्ने, थुप्रै यही अहिले घर करको कर चाहिँ लागू गरेछन् होइन। अब घरको नक्सा चाहियो, छाप चाहियो, अनि जन्म दर्ताको पनि यो भएन त्यो भएन। ए बाबा त्यो नहुने मिलाउनुको लागि होइन, सरकार कर्मचारी त्यो होइन, स्थायी कर्मचारी हुने त्यो होइन। मिलेन भने अनि जरिवाना गर्ने, दुःख दिने, अब इमान्दारलाई दुःख दिने, अनि बेइमानहरूलाई चाहिँ सबै सुकै घरैमा बनाइदिने। त्यस कारण यो समस्या भनेको यही राजाहरूबाटै, अपारदर्शीबाटै, यो विभेदकारी हाम्रो संस्कृतिबाट आएको। विभेदकारी राजाको संस्कृति अहिले पनि ठ्याक्क यो छ नि। अहिले सरकार हुनेहरू शेरबहादुरदेखि लिएर तपाईँले भन्न खोजेको कुरा चाहिँ हाम्रो धर्म, संस्कृति, परम्परा र हाम्रो राजनीति भनौँ न, अथवा हाम्रो राज गर्ने नीतिले नै यी सबै कुराहरू जन्माएको छ भने वैज्ञानिक छैन भन्ने कुरा। तर मैले सोध्न खोजेको प्रश्नको आशय चाहिँ के थियो भने, शिक्षकहरू पनि आफ्नै छात्रहरूमाथि दुर्व्यवहार गर्छन् भने त्यस्तो शिक्षकले अब के शिक्षा दिन्छन्। हिजो अस्ति त लेटाङमा आयो, यता माडीमा आयो, त्यस्ता शिक्षकले चाहिँ समाजमा कस्तो चाहिँ चेला उत्पादन गर्छन् होला, ती चेलाहरूमाथि कस्तो असर पर्छ होला होइन। किन यो भइरहेछ, शिक्षकहरू नै किन चाहिँ बिग्रिरहेछन् कि? शिक्षक त त्यो चोर होइन र, सबै शिक्षक चोर हुन्, चोरेर पास गरेका छ। चोरेर होइन, कसले चाहिँ जानेर पास गरेका छ कि सारेर पास गरेका छन्, चोर नै त हो।
कि घोकेर पास गरेका छन्, जानेर पास गरेका छन्, जम्मै घोके चोरे सारे हो, चोरेहरू हुन्। त्यो चोरले काम त त्यही गर्ने भयो। अर्को कुरो उसले जेसुकै कथा किताबमा सुनाए पनि सुने पनि त्यही हो, खालि राजाहरूको कथा। फल्नाले आज्ञा गर्नु, गोमा ब्राह्मणी विष्णु धर्म आज्ञा गर्नुहुन्छ, यहाँ फल्ना भने रामजीले यसो यसो भनिबक्स्यो, कृष्णले यसो आज्ञा गर्नुहुन्छ, जम्मै त्यही कथा त हो नि। त्यो राजाहरूको आविष्कार हो। ओ जिजस क्राइस्ट, ओ बुद्ध भगवान्को सत्सम गरामी, यो जम्मै कुरा राजाहरूले बनाएको कथा हो। धान उत्पादन गर्ने, दुध उत्पादन गर्ने होइन के, तरकारी उत्पादन गर्ने होइन, घर बनाउने कथा हो, कथा। त्यो चोरहरूले आफ्नो जीविका गर्नलाई, अनि सिकेकै चोर्नु छ, सिकाउने चोर्नु हो। अनि चोरहरूले राम्रो काम गर्छ। अहिलेको यो जम्मै घोके कथा शिक्षा भनेको चोर शिक्षा हो। त्यसैलाई सम्बोधन गर्ने सुरुमा तपाईँले भने नि मैले, हाम्रो स्कुल खोलेको त्यो गर्ने शिक्षा, गरे शिक्षा, त्यो गर्ने मान्छेहरूको शिक्षा, चोर्ने मान्छेहरूको शिक्षा अहिले किताब घोक्ने जति जम्मै चोर हुन्। चोर नभए अब देश चोरेर यत्रो अहिले हेरौँ त केही त छैन। आफ्नो देशमा उत्पादन गरे त विदेशको अहिले 20 खरब पुग्छ यो सालको यहाँको आयात, हाम्रोमा 1 खरब पनि छैन। भनेपछि चोरहरू भए उत्पादक पुर्खाहरू त हाम्रो उत्पादन गर्थे नि अलिअलि धर्मको भगवान् भन्दै पनि, अहिले त पढेपछि जम्मै चोर भए। त्यस्ता चोरले असल काम गर्छन्। मकै बाहिरबाट ल्याउनुपर्छ, भटमास बाहिरबाट ल्याउनुपर्छ, सबै कुरा, धनिया हरियो धनिया यहाँ 24 घन्टा 12 महिना यति जङ्गल जस्तो हुन्छ, त्यो पनि बाहिरबाट ल्याउनुपर्छ। इन्डियाबाट नआए खान पाइँदैन। कहीँ पनि इन्डिया मात्रै होइन, अहिले युक्रेनमा झगडा भएको तेलै कति महँगो हाँस उठ्छ होइन। त्यो 160-50 लिटरको लिटरमा पाउने 300 भन्दा बढी भइसक्यो, अझै 5000 पुग्न सक्छ। पेट्रोल पनि त्यस्तै हो। त्यस कारणले हाम्रो देश त किताब घोकेर चोरेर पास गर्ने चोरहरूको देश हो। म पनि चोर हो, किनभने मैले जति कसैले पनि घोकेको छैन। 3 किलो सर्टिफिकेट छ, चोरेको चोरे जस्तो लाग्छ। अब त्यो घोकेर चोर्नु एउटै छ भने बिर्सिन्छ। मलाई त्यो शिक्षाले तातो पानी तताउनु आउँदैन भने म चोरभन्दा के कम हो। त्यसै कारणले पनि अहिलेको जुन समस्या छ नि, अनन्त समस्या, बलात्कार र हत्या त भइ नै रहन्छ, कुटाकुट नहुने त कुरै छैन, लुछालुस त भइ नै रहेको छ। अहिले चोरी कम्ती छ, माथिको प्रधानमन्त्रीदेखि तलसम्मलाई त्यो ढिकुटी चोर्ने त हो नि। नचोरे त हुन्छ र, गुन्डा पाल्नुलाई नचोरी हुन्छ। अब डकैती भन्यो भने त्यहाँ जेल गइहाल्छन्। चोर्नु पर्यो कि चोर भनेको त नथापाइ गर्ने हो नि त होइन। अथवा यसो छलेर चोर्ने क्या, मिलाएर प्रक्रिया मिलाएर चोर्नु, चोरै त हो नि। हस् सर, धन्यवाद दिन चाहे महत्त्वपूर्ण संवादलाई। धन्यवाद।